सुन्दर दिन र समयमा नाम चयन भयो। नकारात्मक कार्यहरू हट्दै हट्दै गयो। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाई। दुखी अनि पीडितले उद्धार पाउँछन् जब ईश्वरको महिमामा जुट्ने गर्छन् तब। जात होइन धर्म होइन त्यस्तै बढ पनि भेदभाव हट्दै जान्छ समाजमा अनि, हो कि होइन हजुर? त्यसैले वार्षिक उत्सवको मुख्य केन्द्रबिन्दुमा हामी लगभग आइपुग्न लागेका छौँ र आजको हाम्रो मुख्य आकर्षक ईश्वरीय मार्ग भजन मण्डल सञ्चार केन्द्र नेपालका प्रमुख, त्यसै गरी उपप्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरको मुखारबिन्दु भएर ईश्वरका ती शक्तिशाली शक्ति र सामर्थ्यका वचनहरू सुन्ने आज हामी कति चाहतले आएका छौँ, हो कि होइन हजुर? हो। त्यसैले यो मन कति खुसी हुन्छ हजुरहरूको नाम लिन पाउँदा। खरानी भई उडी जान्छ पहाड जस्ता समस्याहरू आउँदा। मलम पट्टी बनी आज निको पार्नुभयो मनभित्रका घाउ। त्यसैले त सदा हजुरहरूको यसरी नै सम्मान गरिरहन पाऊँ। एकपटक हामी सबैको अग्रज, हामी सबैको अगुवा आदरणीय सर हजुर, म्याम हजुरको लागि शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। त्यसै अबको क्रममा शिक्षाको पालो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आजको यस समारोहको, आजको यस वार्षिक उत्सवको प्रमुख अतिथि आदरणीय प्रकाश सर हजुरलाई उहाँको मुखारबिन्दु भएर ती स्वर्गरूपी बाणी हामी माझ छरिदिनु हुनको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सम्पूर्णले एकदमै शिरभन्दा उच्च गरेर आदरणीय सर हजुरको लागि स्वागत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु र ईश्वरलाई करोड धन्यवाद दिन चाहन्छु। यसो मसिक नाममा सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। जति पनि हुनुहुन्छ स्टेजमा विराजमान हुनुहुने आजका सभापतिज्यू, प्रमुख, उपप्रमुख अनि लिडरजनहरूमा पनि म प्रकाश दिप गैरीको तर्फबाट शिरनेउरा नमस्कार गर्न चाहन्छु। र पारी स्टेजमा विभिन्न ठाउँबाट बस्नुहुने, विभिन्न ठाउँबाट आएर स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाश दिप गैरीको तर्फबाट शिरनेउरा नमस्कार गर्न चाहन्छु। र आजको कार्यक्रममा जति पनि यो माहौलमा यो परमेश्वरको पवित्र मन्दिरभित्र आउनुहुने तपाईँहरू पवित्र परमेश्वरको सन्तानप्रति पनि म प्रकाश दिप गैरीको तर्फबाट शिरनेउरा नमस्कार गर्न चाहन्छु। आज हामीले यो समय अनुसारको एउटा नाटक पनि हामीले हेऱ्यौँ, जुन नाटकले हाम्रो हृदयमा चुपेको छ, जुन नाटकबाट हामीले धेरै शिक्षा लिन पनि पाउनेछौँ र धेरै शिक्षा पनि लिएका छौँ। हो, परमपिता परमेश्वर एक हुनुहुन्थ्यो तर हामीलाई अनेक परमपिता परमेश्वर चिनाउनु भयो। तर आज सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभयो चाहिँ मेरालाई मैले चिन्नेछु र मेरो आवाजहरू मैले सुन्नेछु भने चाहिँ आज ढिलै भए पनि परमपिता परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको छ। यही नै सबैभन्दा ठुलो कुरा हो, यही नै सबैभन्दा भाग्यमानी कुरा हो। आज यो नाटकबाट सीताको श्रीमान जस्तै सयौं श्रीमानहरू आज विदेशमा गएर अल्पत्र मात्रै पर्नु भएको छैन, ज्यान पनि गुमाएर बस्नु भएको छ। एक परमपिता परमेश्वरसँग आस्था राखेर, यो आस्था मात्रै नराखेर एक परमपिता परमेश्वरसँग विश्वास राखेर त्यस्ता सीताका श्रीमान जस्ता धेरै श्रीमानहरू आज नेपाल फर्केर आएका पनि हाम्रा समाजमा धेरै उदाहरणहरू छन्। परमपिता परमेश्वरसँग अझै पनि प्रार्थना गरौँ हाम्रा सीताका श्रीमान जस्तै अझै पनि दलदलमा, अझै पनि पीडामा, अझै पनि हस्पिटलको कुनामा थन्किएर बसिरहनु भएको छ भने परमपिता परमेश्वरसँग आजैबाट हामी पनि प्रार्थना सुरु गरौँ सबै सीताका श्रीमान जस्तै सीतासँग जस्तै भेट होस् र परमेश्वर पितासँग सबैको एकदमै आज्ञाकारी बन्न सकौँ भनेर म परमपिता परमेश्वरलाई करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमेश्वर पिता जुन मनुष्यले बनाउनु भएन, जुन सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई बनाउनु भयो, हामीले त केवल एउटा एरियामा मात्रै हामी देख्न सक्छौँ, तर परमपिता परमेश्वरले
विश्वको ब्रह्माण्डको कुना कुनामा पनि परमपिता परमेश्वरले देख्न सक्नुहुन्छ र उहाँले उद्धार गर्न सक्नुहुन्छ। यो कुरामा विश्वास गर्नुहोस्, यो कुरामा मन लगाउनुहोस्, किनकि हिजोको दिनमा हामीले यो धेरै आरोह अवरोह सहेर, धेरै कठिनाइहरू सहेर, धेरै अप्ठ्याराहरूलाई पार गरेर हामी परमपिता परमेश्वरको राज्यमा आज यसरी सक्सेस भएका छौँ। धेरै अप्ठ्याराहरू थिए, हामी माथि धेरै खालका लालथनहरू थिए, हामी माथि धेरै नराम्रा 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 अभियोगहरू पनि लगाउने गर्नुहुन्थ्यो। तर आज हामीले भनिरहेका छौँ, हामी धर्म परिवर्तन गर्न हिँडिरहेका छैनौँ, हामी जात परिवर्तन गर्न हिँडिरहेका छैनौँ। मात्र हिजो ढुङ्गाको जस्तो मनलाई आज कोमल र नम्रतामा परिवर्तन होस् भनेर त्यो परिवर्तन गराउन हिँडेका हामी योद्धाहरू हौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले म भन्न चाहन्छु, सर्वशक्तिमान परमेश्वर पिताले धर्म परिवर्तन गरेर तिमीले उद्धार पाउँछौ भन्नु भएन, वस्त्र परिवर्तन गरेर तिमीले उद्धार पाउँछौ भन्नु भएन, स्थान परिवर्तन गरेर तिमीले उद्धार पाउँछौ भन्नु भएन। परमपिता परमेश्वरले तिम्रो कठोर भन्दा कठोर हृदयलाई परिवर्तन गरेर तिमीले निश्चित रूपमा तिमीले उद्धार पाउँछौ भन्नुभयो। हाम्रा महान अनुकारी परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसै अघि एकजना सच्चाइका दूतले, परमेश्वरका स्वर्गीय दूतले भनेको चाहिँ यो सूर्य जसले बनाउनु भयो कुनै जात र धर्मको बनाउनु भएन, यो टेकिरहेको जमिन कुनै जात र धर्मको भएन, यो मैले फेरिरहेको सास कुनै जात र धर्मको थिएन, र मैले देखिरहेको यो आकाश कुनै जात र धर्मको थिएन। जात र धर्म त मानिसले बनाउनु भयो र मानिसले नै विभाजन गरे। परमपिता परमेश्वरले त नर र नारी बनाउनु भयो। साँच्चै नै परमपिता परमेश्वरले नर र नारी बनाउनु भयो। जात र धर्म त मनुष्यले बनाउनु भयो र अब हरेक ठाउँमा जात र धर्म बनाएर विभिन्न खालका चाहिँ हामीमा लडाउने एउटा योजना बनाउनु भयो। तर परमपिता परमेश्वरले त नर र नारी बनाएर प्रेमको योग्य बनाउनु भयो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमपिता परमेश्वरले भन्नुहुन्छ, हे मेरा सन्तानहरू, यदि तिमीले विश्वास, यदि तिमीले रायोको दाना जति मात्रै पनि तिमीले यदि विश्वास गर्छौ भने, मेरो राज्यमा आएर तिमीले मेरो कार्य गर्छौ भने, तिमीले नसोचेको कुरा र तिमीले मनमा कल्पना नगरेको कुरा र तिमीले सोच्दै नसोचेको कुरा म गरेर देखाउँछु भन्नुहुने परमपिता परमेश्वरलाई एकचोटि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामीलाई ढिलै भए पनि सर्वशक्तिमान परमेश्वर पिताले होला हामी धेरै ठाउँबाट ठक्कर खाएर आएका छौँ, धेरैबाट बिलाउन गरेर आएका छौँ, धेरैबाट हामी ठोकिएर आएका छौँ र धेरैबाट हामी लुटिएर आएका छौँ र धेरैबाट हामी के त तडपिएर आएका छौँ, धेरैबाट हामी डराएर आएका छौँ। तर परमपिता परमेश्वरले भन्नुहुन्छ, हिजोको गुरुहरूले भन्नुहुन्थ्यो हामीलाई, मलाई मान, मेरो चरण स्पर्श गर। तर परमपिता परमेश्वरले भन्नुहुन्छ, मलाई चोखो हृदयले मात्र धन्यवाद गर, म तेरो निश्चित रूपमा चाहिँ तेरो कार्य गरेर देखाउँछु भन्नुहुने पिता परमेश्वर कति महान हुनुहुन्छ। हाम्रा महान अनुकारी परमेश्वर पिता अघि भन्दै गर्दा हाम्रा कथाकारले, हाम्रो नाट्यकारले गर्दै गर्दाखेरि एउटा कुखुराले, एउटा बोकाले एउटा कुखुराको टाउकोमा पानी हाल्दै गर्दाखेरि ईश्वर खुसी हुनुहुन्न ब्लडमा, ईश्वर खुसी हुनुहुन्न खुनमा भनेर एउटा कुखुराले र बोकाले जान्यो। तर हामीले जानेनौँ, हामी कति मूर्ख भइरहेका छौँ। आजबाट हामीले परमपिता परमेश्वरको राज्यमा आइसकेपछि हाम्रो परमपिता परमेश्वर ब्लड खुनले, हाम्रो परमेश्वर पिता ब्लडले खुसी हुनुहुन्न, हाम्रो परमेश्वर पिता चोखो मनले, पवित्र मनले, धन्यवादले खुसी हुनुहुँदो रहेछ। यो पनि हामीलाई प्रश्न भयो। त्यसैले पनि हामीले भनिरहेका छौँ, किनकि हाम्रा परमपिता परमेश्वर एक हुनुहुन्छ, जसले यो पृथ्वी बनाउनु भयो, जसले मानव जाति सृष्टि गर्नुभयो, जसले मानव जातिलाई चाहिने आवश्यक पर्ने हरेक फलफुल बनाउनु भयो, जसले मानव जातिलाई पाउने हरेक प्रकारका अन्न बाली उब्जाउनु भयो, एक परमपिता परमेश्वरले, जसलाई आज हामी चिनिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म करोड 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 धन्यवाद दिन चाहन्छु। आज सर्वशक्तिमान परमेश्वर पिताले आज हामीलाई धनी रोज्नु भएन, प्रतिष्ठा भएको व्यक्तिलाई पनि रोज्नु भएन। जसको मन निर्दोष छ, जसको मन ईश्वरको योग्यको छ, उहाँहरूलाई रोज्नु भयो हाम्रो परमपिता परमेश्वरले। संसारका मानिसले आज हामीलाई कहीँ
विवाह कहीँ व्रतबन्धमा यदि कहीँ पार्टीमा सेमिनारमा तपाईँ जाँदै हुनुहुन्छ भने यसले सुन कति लागेको छ, यसले सुकिलो मुकिलो गर्न लागेको छ कि छैन, यसले सुकिलो मुकिलो कपडा लगाएको छ कि छैन हेर्नुहुन्छ। तर परमपिता परमेश्वरले सुकिलो मुकिलो हेर्नुहुन्न, मनभित्र सुकिलो मुकिलो छ कि छैन मात्र त्यो हेर्नुहुन्छ। लामो समयदेखि परमपिता परमेश्वरको काम गर्दै आयौँ, लामो समयदेखि ईश्वरमा लिप्त हुँदै आयौँ। कहिले पनि हामीले छोटो सोच र खोटो सोच कहिले पनि राखेनौँ। र आजबाट म तपाईँहरूलाई पनि भन्छु, आजबाट तपाईँहरूले पनि विभिन्न ठाउँमा परमेश्वरको काम गर्नुहुन्छ, तपाईँहरूले विभिन्न एरियामा परमेश्वरको राज्य हाँकेर बस्नुभएको छ। कहिले पनि छोटो सोच र खोटो सोच नराख्नुहोस्, एकदम प्रसन्न भएर परमेश्वरको काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई हलक्क बढाउनु हुनेछ। जसरी भर्खर उम्रिँदै गरेको मकैको बोटमा हलोको फाली पर्छ, तब त्यो मकैको बोट हलक्क बढ्छ। जब तपाईँले परमेश्वरको राज्यमा पवित्र मनले छोटो सोच र खोटो सोच नराखिकन पवित्र मनले परमेश्वरको काम गर्नुहुन्छ, जसरी त्यो पृथ्वीको मकै हलक्क बढेको चाहिँ तपाईँले गर्ने काम, तपाईँले गरेको परमेश्वरको राज्य पनि त्यसरी हलक्क बढेर जानेछ। यो कुरा विश्वास राख्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरसँग सधैँभरि विश्वास राख्नुहोस्। एक परमपिता परमेश्वरले कहिल्यै पनि ढाँट्नुहुन्न। उहाँले दिन्छु भनेपछि 100% दिनुहुन्छ। मैले परमपिता परमेश्वर भन्ने बित्तिकै कतिको मनमा यहाँ शङ्का र उपशङ्काले बास गरिसकेको छ, शङ्का र उपशङ्काले घेरा हालिसकेको छ। परमपिता परमेश्वर भनिरहेका छन्, आमेन भनिरहेका छन्, त्यसैमाथि मसीह येशू गुरु येशू मसीह भनिरहेका छन्। यो ठ्याक्कै त्यो जातको भनेर, त्यो धर्मको भनेर कतिले आकलन गरिरहनु भएको छ। म तपाईँलाई एउटा बलियो उदाहरण दिन चाहन्छु। आज मैले वास्तवमा मलाई यो ड्रेस लगाइदिनु हुने यहाँका आयोजक रामबहादुर सर, हाम्रो अर्जुन माकाजु सर, हाम्रो मङ्गली म्याम र यहाँका लिडर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज जिन्दगीमा म पहिलोचोटि यो नेवारी ड्रेस लाउँदैछु। मैले यो नेवारी ड्रेस लाउँदै गर्दा म पक्कै पनि नेवार जातको होइन र म नेवार पनि हुन सक्दिनँ। म नेवार होइन, किनकि म त एउटा मनुष्य हुँ। त्यसैले म एउटा नेवारी ड्रेस लगाएर म नेवारी हुन सक्दिनँ भने मैले परमपिता परमेश्वर येशू मसीह भन्दैमा कहाँ अर्को जातको र अर्को धर्मको हुन सक्छु। यो विश्वास गर्नुहोस्। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीले के खाँदैछौ, तिमीले के लाउँदैछौ, तिमीले के बोल्दैछौ, त्योसँग मलाई सम्बन्ध छैन। तर हामीलाई सबैभन्दा ठुलो, सबैभन्दा शक्तिशाली आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई अन्य भाषाको रूपमा अन्य भाषा दिनुभएको छ। त्यसैले हामीले भनिरहेका छौँ, अन्य भाषा गर्नुहोस्। नेवारको भाषा नेवारले बुझ्नुहुन्छ, मगरको भाषा मगरले बुझ्नुहुन्छ, तामाङको भाषा तामाङले बुझ्नुहुन्छ। तर हाम्रो पिता परमेश्वरको भाषा जो अन्य भाषा हाम्रो पिता परमेश्वरले बुझ्नुहुन्छ। जस्तै झिगो पिता परमेश्वर गुली बाला बाला, नेवारीले बुझिसक्नु भयो। झिगो पिता परमेश्वर गुली बाला बाला, झिगो पिता परमेश्वर आत्मा ड पिने मरु खलाकी मखु, नेवारी समुदायले बुझिसक्नु भएको छ यो, किनकि यो नेवारी भाषा हो, नेवारी समुदायले बुझिसक्नु भएको छ। त्यस्तै सुलकाता नाकाता मैले अन्य भाषा बोले, मेरो पिता परमेश्वरको राज्यमा बस्नुहुने मेरो पिता परमेश्वरले बुझ्नुहुन्छ। यो विश्वास गर्नुहोस्। नेवारी भाषा बोल्दैमा नेवारीले बोल्यो बुझ्छ, मगर भाषा बोल्दा मगरले बुझ्छ। मैले अन्य भाषा गर्दै गर्दा मेरो पिता परमेश्वरले बुझ्नुहुन्छ। त्यसैले आजबाट ढुक्क हुनुहोस्, हाम्रो पिता परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ। मैले अघि नेवारी भाषामा बोल्दै गरेको झिगो पिता परमेश्वर गुली बाला बाला, हाम्रो परमेश्वर कति राम्रो। झिगो पिता परमेश्वर आत्मा पिने मरु, हाम्रो पिता परमेश्वर आत्मामा हुनुहुन्छ, बाहिर हुनुहुन्न। हो कि खला कि मखु, हो कि होइन भन्दै थिएँ। त्यसो भन्दै गर्दा नेवार समुदायले बुझ्नुभयो। हो, त्यसैले सर्वशक्तिमान परमेश्वर पितासँग मेरो कामना छ, तपाईँहरूको कामना पनि त्यही होस्। आज हामी प्रत्येक ठाउँमा गइरहेका छौँ, प्रत्येक ठाउँमा यो घोक्रो फुट्ने गरेर बोलिरहेका छौँ परमपिता परमेश्वर जो हामीले ईश्वर भनिरहेका छौँ। कुनै जातको हुनुहुन्न, कुनै धर्मको हुनुहुन्न, कुनै समुदायको हुनुहुन्न। जो निर्दोष मन छ, जो दलदलमा फँसेकाहरू छ, जो बोझ
जसले दबिएका छन्, जसले ईश्वर खोजिरहेका छन्, जसको निर्दोष भन्छ उनीहरूको पिता परमेश्वर हो। जात र धर्मको पिता परमेश्वर हुनुहुन्न। आजबाट यो विश्वास गर्नुहोस्। आज हामीले हाम्रा छोराहरूलाई, हाम्रा छोरीहरूलाई, हाम्रा नातिहरूलाई, हाम्रा नातिनीहरूलाई हामी कुन चाहिँ राम्रो विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाउनुहुन्छ भनेर हामी अङ्ग्रेजी माध्यमबाट पढाउनको निमित्त राम्रो विद्यालयको खोजी गरेर त्यो स्कुलमा हामीले हाम्रा नानी बाबुहरूलाई के गर्छौँ, त्यो विद्यालयमा लगेर राख्छौँ। अनि त्यो विद्यालयमा लगेर राखिसकेपछि त्यो हाम्रा नानी बाबुले अङ्ग्रेजीमा फरर बोल्नुहुन्छ, तर हाम्रा नानी बाबु अङ्ग्रेजका बच्चा हुन्नन्, हाम्रै बच्चा हुन्छन्, हाम्रै बच्चा हुन्छन्। किनकि हाम्रो कन्सेप्ट त्यो छ, मैले परमेश्वर भने, मैले शास्त्र पढेँ भने, मैले शास्त्र पढेँ भने, मैले बाइबल पढेँ भने, मैले मुन्धुम पढेँ भने, मैले त्रिपिटका पढेँ भने, मैले कुरान पढेँ भने, कुरान पढेँ भने मलाई मुस्लिम भनिदिनुहुन्छ, बाइबल पढेँ भने मलाई क्रिस्चियन भनिदिनुहुन्छ, मैले रामायण भागवत गीता पढेँ भने मलाई हिन्दू भनिदिनुहुन्छ। म हिन्दू पनि होइन, म मुस्लिम पनि होइन, म क्रिस्चियन पनि होइन, म बुद्धिस्ट पनि होइन, म मेरो पिता परमेश्वरको एक सच्चा पुत्र हुँ। आजबाट यो भन्नु होला, आजबाट चाहे जसले जसुकै पढौँ, जे पढे तापनि आखिर परमपिता परमेश्वरको सबै योजना परमपिता परमेश्वरको छ। परमेश्वरले जात बनाउनु भएन, अघि पनि हाम्रो नाटकले हामीलाई बुझाइसकेको छ। परमपिता परमेश्वरले जात बनाउनु भएन, परमपिता परमेश्वरले धर्म बनाउनु भएन, परमपिता परमेश्वरले त नर र नारी बनाउनु भयो। त्यसैले आज हामी नर र नारी छौँ। त्यसैले आजको आवश्यकता हिजो दिनमा हामी धेरैसँग लड्यौँ। कहिले हिन्दू धर्मको लागि भनेर लड्यौँ, कहिले मुस्लिम धर्मको लागि भनेर लड्यौँ, कहिले बुद्धिस्ट धर्मको लागि भनेर लड्यौँ। अब म तपाईँहरूलाई भन्छु, हाम्रो विरुद्ध जसले हामीलाई तहस नहस बनाएको छ, अदृश्य रूपमा हामीलाई बर्बाद पारेको छ, जसले क्यान्सर जस्तो प्राणघातक निकालेर काम गरेको छ, त्यो तत्त्वसँगको लडाइँ हो आज तपाईँ हाम्रो। त्यो तत्त्वसँगको लडाइँ हो। आज मानिसहरू दिनानुदिन डिप्रेसन हुँदै गइरहेका छन्। हामीसँग भएको खुसीहरू लुटिरहेका छन्, हामीले पत्तै पाइरहेका छैनन्। आज मलाई यति धेरै फोन आउँछन् मानिसहरू, कोही मानिसहरू विवाह गरेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू विवाह नगर्दा खुसी हुन्छु भन्छन्, कोही मानिसहरू कसैको हत्या गरेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू कसैलाई अप्ठ्यारो पारेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू कसैको बदखुवाई गरेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू के गर्छन्। तर हाम्रा परमपिता परमेश्वर जसको उद्धार गर्नु सक्नुभयो र जसले उद्धार पायो, हामी त्यसरी खुसी हुने परमपिता परमेश्वरका सन्तान हौँ। म धादिङबाट गोर्खाकी धादिङबाट जाँदै गर्दा मलाई एउटा कल आएको थियो। त्यो कलले म सोच्न बाध्य भएँ, मेरो परमपिता परमेश्वरसँग म सोच्न बाध्य भएँ। मलाई भन्नुभयो, सोध्नुभयो, सर म सच्चाइमा जुटेको लामो समय भयो, अब म युवा अवस्थामा छु, म कसैसँग वैवाहिक सम्बन्धमा बाँधिँदैछु। सर तपाईँले मलाई भनिदिन पर्यो, मलाई लभ म्यारिज गर्दाखेरि राम्रो होला कि एरेन्ज म्यारिज गर्दा राम्रो होला भन्दै गर्दाखेरि मैले मेरो पिता परमेश्वरसँग मागेँ, पिता अब यसको जवाब त मैले दिनै पर्छ। मैले सोचेँ, अनि मैले सोच्दै आएँ अनि मैले एउटै जवाब दिएँ। अनि मैले यो हरेक कुराको देखिरहेको छु, हरेक कुरा देख्छु। जसले लभ गर्दाको टाइममा रातभरि फोन गर्दा पनि पत्ता नलाग्ने युवा युवतीहरू वैवाहिक सम्बन्धमा बाँधिसकेपछि तेरो फोन आयो कि मलाई एलर्जी हुन्छ, फोन नगर भनेको पनि मैले सुनेको छु। तिमीलाई नहेरिकन म अफिस त जानै सक्दिनँ। एक झलक तिम्रो अनुहार हेरेर, एक झलक तिम्रो फेस हेरेर म अफिस जान चाहन्छु भन्ने श्रीमानहरू, छि तेरो थुतुनो नदेखा त, तेरो थुतुनोले मलाई डर लाग्छ भनेको मैले थाहा पाएको छु। तिम्रो एक कल फोन नआउँदा म यति तर्पिएको छु भन्नेहरू आज तेरो फोन आउँदा मलाई एलर्जी भन्ने पनि मैले देखेको छु। लभ म्यारिज भनौँ कि अनि एरेन्ज म्यारिज भन्नुहुन्छ भने एरेन्ज म्यारेज गर्ने भन्नेहरू पनि यस्तै देखिएको छ। त्यो गर्नेवाला केवल हामीले मनुष्यलाई देखेका छौँ, हामीले श्रीमानलाई दोष लागेका छौँ, श्रीमतीलाई दोष लागेका छौँ, तर त्यो हाम्रो म्यारिजको लाइफमा बिगार्नेवाला दोस्रोवाला आत्मालाई हामीले कहिले पनि देखेका छैनौँ, हामीले कहिले पनि पत्तो पाएका छैनौँ। जसरी यो फुल फुल्दै गर्दा यसको सुगन्ध चल्छ, सुगन्ध अथवा दुर्गन्ध अथवा जे भए पनि गन्ध जे भए पनि यो फुलबाट आउँछ।
तर यो फुलबाट दुर्गन्ध र गन्ध आउँदैन, यो फुलबाट सुगन्ध नै आउँछ। त्यसरी नै यो फुल देख्छौँ हामीले, तर यो फुलबाट निस्किएको सुगन्धलाई देख्दैनौँ। त्यसरी नै हाम्रो वैवाहिक सम्बन्धमा बाँधिएको माया र प्रेममा बाँधिएका श्रीमान र श्रीमती देख्छौँ, तर माया र प्रेममा बाँधिएको श्रीमान र श्रीमतीको बिचमा दूसरावालाले काम गरेको छ भन्ने कुरा हामी कहिले पनि देख्न सक्दैनौँ, देख्नै पत्तै पाउँदैनौँ। आजबाट म भन्छु तपाईँहरूलाई, तपाईँहरूको दाम्पत्य जीवनमा कहीँ खटपट छ भने, तपाईँहरूको दाम्पत्य जीवनमा सुखमय छैन भने आजबाट भन्नुहोस्, परमपिता परमेश्वर यो मेरो दाम्पत्य जीवनमा दुःख र कष्ट ल्याउने त दूसरावाला आत्मा होस्, नासरत मसीह येशूको नाममा हुकुम गर्छु, त हट्नेछ। त्यसैले आज हामी विभिन्न ठाउँमा, आज हामी आफूमा विश्वास छैन, हामीलाई आफूमा भरोसा छैन, हामीलाई आफूमा आफूलाई विश्वास छैन, किनकि आज हामी आफूमा आफैलाई विश्वास गुम्दै गइरहेको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मनुष्य जाति हो, तैँले ममा विश्वास गरिस् भने तैँले नसोचेको कुराहरू, जुन कुरा मनुष्यको लागि असम्भव छ, ती कुराहरू ममा सम्भव छ। मैले गरेर देखाउँछु भन्नुहुने पिता परमेश्वरलाई एकचोटि करोड करोड थ्याङ्क्स। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदै फेरि पनि म भन्न चाहन्छु मेरो पिता परमेश्वरसँग, यो मेरो पनि प्रार्थना हो र तपाईँहरूको पनि यो प्रार्थना हुनेछ। जसरी सीताको श्रीमान विदेश गएर अल्पत्र परेर बस्नुभयो, परमपिता परमेश्वर आज पनि लाखौँ युवाहरू विदेश गएर अल्पत्रमा परिरहेका छन्। ती अल्पत्रमा नपार्नुहोस् परमेश्वर पिता। सबै आकाशमा गएका छन्, सबै आकाशमा नै आउन्, कोही पनि बाकसमा नआउन्। परमपिता परमेश्वर, यही छ हाम्रो प्रार्थना, यही छ हाम्रो ईश्वरसँगको आत्मीयता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बाँच्न पाओस्। यो भक्तपुरमा आयो, परमेश्वर भन्यो, येशू मसीह भन्यो, आमिन पनि भन्यो, यो ठ्याक्कै त्यही रहेछ भनेर प्लिज कसैले पनि नभनिदिनु होला। म फेरि पनि के भन्न गइरहेको छु भने, हामीले कुनै धर्मलाई प्रचार र कुनै धर्मको प्रमोट गर्नको लागि र कुनै धर्मको परिवर्तन गर्नको निमित्त हामी हिँडिरहेका छैनौँ। दिन र दलदलमा फसेका जसले परमेश्वर चिन्नु भएको छैन, उहाँप्रति परमेश्वर चिनाउनको निमित्त हामी एक निर्दोष भएर हिँडिरहेका छौँ। परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। धर्म त मनुष्यले बनाउनु भयो, जात त मनुष्यले बनाउनु भयो, त्यसैले धर्म र जातको सम्बन्ध होइन, हामीलाई बनाउने वाला परमपिता परमेश्वरसँगको हाम्रो सम्बन्ध हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। होला जति तपाईहरू परमेश्वरको राज्यमा जति लीन हुनुहुन्छ, त्यति तपाईँमा अप्ठ्याराहरू आउन सक्छन्। जति तपाईँ परमेश्वरमा नजदिक हुनुहुन्छ, त्यति तपाईँलाई दुष्ट आत्माले च्याप्न सक्छ। जति तपाईँ परमेश्वरसँग नजदिक हुनुहुन्छ, दुष्टवाला आत्माले त्यति नै तपाईँलाई परमेश्वरबाट लखेट्न सुरु गर्छ। तर त्यो समयमा तपाईँले आफ्नो मनलाई, आफ्नो विश्वासलाई, आफैलाई विश्वास गर्नुभयो भने तपाईँले परमेश्वर पितालाई 100% पाउनुहुन्छ। जाँचेर हेर्नुहोस्। हामीले सोचेका छौँ हामी त यो पृथ्वीमा एउटा गाडी किन्न, एउटा घर बनाउन, एउटा ठुलो घर बनाउन पाए हुन्थ्यो, तर मैले देखेको छु ठुलो घर हुने मान्छेहरू सानो मन भएको पनि मैले देखेको छु। धेरै पैसा कमाउने मानिसहरू शान्ति नपाएर भौँतारिरहेको पनि देखेको छु। तर आज हाम्रा परमपिता परमेश्वरले धेरै धन सम्पत्ति नदिनु होला, तर संसारमा किनेर नपाइने चिज, पैसाले किनेर नपाइने चिज, आनन्द र सुख शान्ति समृद्धि दिनुहुन्छ। त्यसको पक्षमा छौँ हामी। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा मलाई पनि थाहा थिएन, 2-4 पैसा कमाउनको लागि, घरघरेली जोड्नको लागि र ब्याङ्क ब्यालेन्स गर्नको निमित्त हामी यो पृथ्वीमा आएका हौँ भने मैले पनि सोच्थेँ। तर होइन रहेछ। यो पृथ्वीमा आउनुको कारण त हामी यो पृथ्वीमा किन आयो होला? यतिका धेरै मानिसहरू पृथ्वीमा ईश्वरले सृष्टि गरेर किन पठाउनु भयो होला? झै झगडा गर्न, जात बनाउन, धर्म बनाउन, त्यही जात र धर्म बनाएर त्यसैमा लडाइँ गर्न होइन रहेछ।
परमेश्वरले हामीलाई बनाउनु भएको त मेरा महिमा गर तिमीले त्यो पृथ्वीमा गएर जब तिमीले त्यो पृथ्वीमा गएर मेरो महिमा गर्नेछौ तब तिमी त्यो संसारबाट बिदा भएर आउँदा मैले तिमीलाई चिन्नेछु र भन्नुभएको छ। के भन्नुभएको छ थाहा छ? माग त के भन्नुभएको छ? पाउने छैन? अलि सुनिनँ मैले। माग त। ईश्वरलाई करोड करोड धन्यवाद। गर्व लाग्यो मलाई, आज गर्व लाग्यो, यहाँनिर गर्व लाग्यो। खोज त, भेटाउने छैनौ? खोज त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। ढोका ढक्याउ त, तिम्रो लागि बन्द हुनेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हो, जुन दिन हामी यो पृथ्वीमा बस्ने त धेरै भनेको 50 देखि 60 वर्ष मात्रै हो। 50-60 वर्ष पछि त हामी यो संसारबाट बिदा भएर जान्छौँ। मैले जहिले पनि एउटै कुरा के भन्ने गरेको छु भने यदि आज यति धेरै मान्छेले कृष्ण सरले, म कृष्ण सरकै उदाहरण दिएँ। कृष्ण सरको घरमा म रातिको समयमा अप्ठ्यारो परेर रुँदै र कराउँदै चिच्याउँदै गएँ भने पनि ढोका ढकढकाइ र ढोका खोल्नु भयो भने कृष्ण शर्मा आइपुग्यो भने तपाईँ को आउनुभएको, किन आउनुभएको, मेरो घरमा को आएको, ल म तपाईँ यहाँबाट गइहाल्नुहुन्छ कि मान्छे बोलाएर लखटुम भन्नु होला कि ओहो प्रकाश सर तपाईँ किन आउनुभयो, के कारणले आउनुभयो, ल तपाईँ आउनुहोस् भनेर भित्र लिएर जानु, मलाई सेवा गर्नु होला, के गर्नु होला। हो, त्यसरी नै आज हामी परमपिता परमेश्वरको यो धरतीमा रहेर परमपिता परमेश्वरसँग परिचित भयो भने भोलि यो धरतीबाट उठेर जाँदा हाम्रा परमपिता परमेश्वरको ढोकामा पुग्दा हामी ढकढक्याउँदै गर्दाखेरि ढोका हाम्रो लागि उघारिनेछ र ढोका उघारिँदै खोज्दा मेरो सन्तान तिमी आऊ, तिमी मेरो सन्तान तिमी त आऊ भित्र, तिमीलाई यो ठाउँ होइन, तिमीलाई मेरो घरभित्र आऊ भनेर हामीलाई स्वागत, हामीलाई वेलकम गर्नुहुनेछ। हामी यो धरतीमा आएका हौँ परमपिता परमेश्वरलाई चिन्नको निमित्त आएका हौँ। त्यसैले पोखरामा एउटा अचम्मको घटना घट्यो। मैले धेरै ठाउँ भनिसकेको छु, सुनि पनि सक्नु भएको होला, समय एकदम छोटो छ र पनि मैले सर्टकटमा भने। आज हामीमा विश्वास छैन, हामी आफूमा विश्वास छैन, तर परमपिता परमेश्वरले भन्नुभएको छ तिमीमा विश्वास गर र ममा विश्वास गर। म तिमीमा छु भने मेरा जिउँदो मन्दिर तिमी हौ। ईश्वरले भन्नुभएको छ मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू तिमी, मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू तिमी, मनको फुललाई निमथेर वनको फुल रोज्नेहरू तिमीहरू होइनौ भन्नुहुने पिता परमेश्वरले भन्नुहुन्छ। आज त हामीले मनको मन्दिर भत्किन दिन्नौ, मनको फुललाई निमट्न दिँदैनौ र मनको मन्दिर सजाएर हुन्छौँ र मनको फुललाई सजाएर हिँड्नेछौँ। परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। लामै छ यो कुरा, मैले भनिनँ, अर्कोचोटि भन्ने छु, मैले अर्कोचोटि जोड्ने छु। आज यो एकदमै गर्व लाग्छ यो ठाउँमा आएर यसरी मौका दिनुभयो हाम्रो राम सर, मङ्गली देवी म्याम र यहाँका लिडरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ईश्वरको आशिष घर घरमा रहोस्, दुःख कष्ट दरिद्रताले कसैको घरमा निवास नपाओस्। तपाईँका छोरा नाति माई भातिजू काका मामा माइजू जो कोही पनि घरदेश भएर परदेश जानुभएको छ भने जुन अपेक्षा हजारौँ सपनाहरू बोकेर जानुभएका ती परदेशी मनहरू कहिले पनि रुठिन नपरोस्। सधैँभरि परमपिता परमेश्वरको मन लागोस् र परमेश्वरका स्वर्गीय दूतहरूले तपाईँहरूका नानी बाबुलाई, परदेशमा भएका नानी बाबुहरूलाई पनि रक्षा सुरक्षा राखिसक्नु भयो भन्दै तपाईँहरू माझबाट म पनि सुशीला म्याडमको पनि वचन शिक्षा खानै छ, म पनि ओझल पर्न चाहन्छु। हस् त, नमस्ते। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। निकै नै उत्साहित वचन बाणी हाम्रा लागि स्वर्गका शब्द छरेर जानुहुने आदरणीय मेरो अनि हामी सम्पूर्णको अग्रज प्रकाश सर हजुरलाई पनि एकदमै हृदयदेखि सम्मान तथा नमन र सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला। यति उत्साहितका वचनहरू हामीलाई दिनुभयो, हाम्रो लागि बोलिदिनु भयो। ईश्वर हाम्रो अग्रजलाई सदा सर्वदा यसरी नै उत्साहित बनाएर उच्च स्थानमा राखेर हजुरले अझै चलाउनुहोस्, अझै बढाउनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अबको क्रममा भने अझै हाम्रो आत्मामा वचनका शब्द छरिदिन, परमेश्वरका बाणी बोलिदिन। हजुर हामी सम्पूर्ण कि मनकी ढुकढुकी आँखाकी नानी अनि हजुर हामी सम्पूर्ण कि ममताकी खानी हाम्रो म्याम हजुरको लागि जोरदार तालीले स्टेजमा स्वागत सम्मान गरौँ। जसले वास्तवमा परमेश्वरको वचन हजुर हाम्रो लागि छर्न आउँदै हुनुहुन्छ, हरेकको जीवनलाई परिवर्तन गराउन आउँदै हुनुहुन्छ, हरेकलाई ऊर्जा छर्न आउँदै हुनुहुन्छ, हरेक
सुनाऊ। जगतका मालिक, तीनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता महान शक्तिशाली शक्तिका मालिक, महिमाका मालिक परमात्मा पिताको लागि एकपटक जोरदार तालीले सम्मान गरौँ, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभा अध्यक्ष परमात्माको आत्मिक सन्तान राम सर हजुरको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ र उहाँलाई हमेसा उत्साहित गराउनुहुने, साथमा साथ, हातमा हात र हरेक समयमा साथ सपोर्ट गर्नुहुने उहाँको धर्मपत्नी परमात्माको आत्मिक सन्तान मङ्गलदेवी म्याम हजुरको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी परमात्माका आत्मिक र प्रभावशाली शक्तिशाली मन बनाएर अहोरात्र परमात्मामा मन लगाउनुहुने सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रा सर हजुरको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। साथै विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, पत्रकार मित्रहरू र श्रव्य र दृश्यलाई आज भइरहेको महिमाका श्रव्य र दृश्यलाई क्यामेरामा कैद गर्नुभई युट्युबमा राखेर जन जन र मन मनको मुटुमा बस्न सफल रहनुभएका सम्पूर्ण मिडियाकर्मीहरू र क्यामेरा पर्सनहरू लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थामा कार्यरत सम्पूर्ण महानुभावहरू र परमात्माका आत्मिक सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नम्र नमन गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको यो आत्मिक महिमा आज हामी पहिलो वार्षिक उत्सव मनाइरहेका छौँ। भव्यताको साथ, सभ्यताको साथ परमात्माले स्वयं सबैको मुख भएर बोलिरहनु भएको छ। चाहिने शब्द, चाहिने कुराहरू परमात्मा आफै हरेकको हृदयमा बास गर्नुभई परमात्मा बोलिरहनु भएको छ। यो समयको लागि पनि पिता परमेश्वर, मेरो लागि पनि अनि हामी सम्पूर्णको लागि परमात्मा आफै वचन भएर हृदय तलास गर्नुहुने सबैको लागि आवश्यकताका वचनहरू परमात्माले बोलिरहनु भएको छ। यस्ता महान अनुकारी सर्वशक्तिमान परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि पनि जोरदार तालीले सम्मान गरौँ अनि परमात्मालाई माग्नुहोस्। परमात्मा जहिले पनि परमात्माको वचन कहिले पनि पुरानो हुँदैन। जसरी दुनियाँ जगत थिएन, जति बेला अन्धकार थियो परमात्माले के भन्नुभयो त, उज्यालो होस् भन्नुभयो, तब उज्यालो भयो। जति बेला जगत थिएन त्यति बेला वचन थियो। त्यो वचन कोसँग थियो त, परमात्मासँग थियो। त्यही वचन आज कोसँग छ, हामी सबको साथमा छ। त अगाडि समस्या होला, अगाडि शून्यता होला, अगाडि बाधा होला, अगाडि रोग होला, अगाडि कष्ट होला, तर आज यो वचनबाट परमात्मा धन्यवाद, तपाईले मलाई महिमित बनाइसक्नुभयो। सारा समस्याबाट छुटकारा गराइसक्नुभयो परमात्मा, धन्यवाद गर्नुभयो नि। काम सुरु परमात्माले गरिसक्नु भएको छ। जति पनि आउनु भएको छ आजको यो समयमा कोही पनि लाटो छैनौँ। हामी सबैजना बुझेका छौँ, सबैले जानेका छौँ के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ। सबको चेतना कसले खोल्नु भएको छ त आज परमात्माले। त्यसैले यत्तिकै हामी अभीत भएर आएका छैनौँ। काहीँ नपाएको सुख, काहीँ नपाएको शान्ति, काहीँ नपाएको आनन्द, काहीँ नपाएको उपचार एकमात्र सच्चाई केन्द्र नेपालमा पाएको कारणले आज हामी सबैजना जुटेका छौँ, होइन त हजुर? एकपटक यो ताली परमेश्वरको लागि दिन्छ पिता। अरू मन, अरू विश्वास, अरू तपाईँपट्टिको लगाव, अरू तपाईँपट्टिको भरोसा बढाउनुहोस् परमात्मा। तपाईँले अरू मपट्टि एकदमै विश्वासको योग्यताको कार्य गरेर देखाउनुहोस् पिता। धन्यवाद गर्छु। भइसक्यो,
हुन सुरु गरिसक्यो। जसरी अगाडि अन्धकार थियो, परमात्माले केलाई बोल्नुभयो? अन्धकारलाई बोल्नु भएन। परमात्माले केलाई बोल्नुभयो त? उज्यालोलाई बोल्नुभयो। चाहिएको थियो के त? उज्यालो। उज्यालोलाई बोलेपछि के भयो त? उज्यालो भयो। त्यस्तै हाम्रो पनि अगाडि समस्या होला, शून्यता होला, परमात्माको वचनबाट धन्यवाद ईश्वर, मलाई उद्धार गरिसक्नुभयो, म ठिक भइसकेँ जब बोल्न सुरु गर्नुभयो नि, हुन सुरु गरिसकेको छ हैन। यहाँ कुनै मनुष्य निर्मित दबाई प्रयोग गरिएको छैन, यहाँ कुनै इन्जेक्सन छैन, तर यहाँ स्वर्गको दबाई चलिरहेको छ। हाई केयरको उपचार परमात्माले गरिरहनु भएको छ। जगतमा नभएको उपचार, जगतमा नभएको शान्ति, जगतमा नभएको आनन्द आज पिता परमेश्वरले के गर्नु भएको छ? वचन रूपी दबाईले, वचन रूपी शब्दले के गर्नु भएको छ? सबको उपकार गर्नु भएको छ, सबैलाई पढाउनु भएको छ, सबैलाई बढाउनु भएको छ। कसले त? कसले बढाउनु भएको छ त? हाम्रा पिता परमेश्वरले। कसले त हजुर? हाम्रो पिता परमेश्वरले। त्यसैले परमात्माको लागि हामी जति शब्द आउँछ त्यति धन्यवाद गर्छौँ, ताली बजाउँछौँ, काम प्रकट हुन सुरु गरिहाल्छ। टाइम लाग्दैन ईश्वरलाई, किनभने किन टाइम लाग्दैन, किन सजिलो छ, किन ग्यारेन्टी छ भने जति बेला हामी आमाको गर्भमा थियौँ त्यति बेला नसा, हड्डी, मासु, रगत र हामीले फेरिरहेको सास कसले दिएको त? पेटमा जति बेला हामी थियौँ त्यति बेला हाम्रो आमालाई, हाम्रो बुवालाई पनि थाहा थिएन कस्तो अनुहारको सन्तान आउँदैछ। त्यो गर्भमा सबै तयारी कसले गर्नुभयो? कसले गर्नुभयो त? अनि सबै तयारी गरेर 9 महिनापछि आमाको हातमा, आमाको गर्भबाट संसार देखाउनु भयो। कसले त? कसले देखाउनु भयो त? परमेश्वरले हैन। 9 महिनापछि देखेको सन्तानको लागि त आमा बुवाले कति ठुलो प्रेम गरेको हुन्छ भने गर्भमै प्रत्येक पिस नसा, हड्डी, रगत, मासु, नसाहरू यावत चिज तयार पारेर खुदेर हामीलाई कहाँ के आवश्यकता छ सबै तयार गरेर रच्नु हुने परमात्माले के हामीलाई प्रेम गर्नुहुन्न र? के हामीलाई उपचार गर्नुहुन्न र? के हामीलाई निको पार्नुहुन्न र? के हामीलाई छुटकारा गराउनुहुन्न र? भइसक्यो। परमात्मा धन्यवाद हुन सुरु गरिसकेको छ। कसको द्वारा त? परमेश्वरको द्वारा। त्यसैले परमात्माले हाम्रा गुरुद्वारा भन्नुभएको छ कि अघि जो नाटकद्वारा पनि धेरै कुरा हामीले बुझ्न पायौँ, सिक्न पाएनौँ त? वचन त भइरहेको थियो, तर प्र्याक्टिकल्ली कुरा भएपछि अझ हामीमा के भयो त? हर्टमा टच गर्यो पक्कै पनि हैन। जब हर्टमा टच गर्छ, जब हृदयमा स्पर्श हुन्छ यो वचनले, समस्याको लागि ठाउँै हुन्छ, ठाउँै हुँदैन, महिमाको लागि मात्रै ठाउँ हुन्छ, उद्धारको लागि मात्रै ठाउँ हुन्छ, आनन्दको लागि मात्रै ठाउँ हुन्छ, शान्तिको लागि मात्रै ठाउँ हुन्छ र एकदमै खुसीको लागि मात्रै ठाउँ हुन्छ हैन। त्यसैले त परमात्माले त्यसैले भन्नुभएको छ हाम्रा गुरुद्वारा त, हाम्रा गुरुले भन्नुभयो, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो परमेश्वरमा विश्वास राख। तर अघि आउनुभएको बाबाजीले के भन्नुभएको थियो? मलाई विश्वास राख, मेरो गोडामा ढोग, मलाई सुन देऊ, मलाई चाँदी देऊ या मलाई यावत सम्पत्ति देऊ, दिएनौ भने तिम्रो अनिष्ट हुन्छ। तर हाम्रो पिता परमेश्वरले हामीलाई के देऊ भन्नुभएको छ? पवित्र मनले धन्यवाद गर, तिम्रो काम प्रकट भइसकेको छ, तिमीले चिन्ता नगर, तिमी कमजोर नभऊ। त्यस्तै बाबाहरूको पछि लागेर धेरै दुःख पाएका थियौँ हामी धेरै तडपिएका थियौँ। उहाँको इच्छा, उहाँको मनले जे भन्छ त्यो अनुसार सिकाउनु भएको थियो। उहाँ आफै दुखी हुनुहुन्थ्यो, उहाँ आफै गिरेको हुनुहुन्थ्यो, त्यसैले अरूलाई पनि गिराउनु भएको थियो। हाम्रा गुरुले त आज जगतलाई जित्नु भएको छ र हामी सबलाई जिताउनु भएको छ हैन। संसारका धर्मका गुरुहरूले के गर्नुभयो? सबैलाई लडाएर आफू जितेर बस्नुभयो। तर हाम्रा गुरुले के गर्नुभयो? सबै लडेकाहरूलाई उठाएर हामीलाई पनि जिताउनु भयो। यस्ता गुरुका चेला हामी। त्यसैले जब मन दिन्छौँ नि परमात्मालाई, परमेश्वरले भन्नुहुन्छ बच्चा मसँग मन दियो भने
तिमीलाई सम्पत्ति पनि दिन्छु, शान्ति पनि दिन्छु, धैर्यता गर्ने मन पनि दिन्छु, शक्ति पनि दिएको छु, सामर्थ्य पनि दिएको छु। समस्यालाई नहेर सन्तान, मेरो महिमालाई हेर, काम प्रकट भइसकेकोलाई हेर, काम प्रकट हुन बाँकी मलाई चढाइदेऊ। हिजोको दिनमा फुल चढाउँथ्यौँ, भेटी चढाउँथ्यौँ, पाती चढाउँथ्यौँ, चन्दन चढाउँथ्यौँ, होइन? तर आज परमात्मा भन्नुहुन्छ, बच्चा तिम्रा सबै समस्या चढाइदेऊ, धन्यवाद गर, समस्यालाई महिमामा बदलेर तिम्रो अगाडि महिमा दिइसकेको छु, शान्ति दिइसकेको छु। हेर त बच्चा, यो जगत तिमीले जो देखेका छौ सबै मैले शब्दले बनाएँ भने तिमीहरूको उद्धार, तिमीहरूको लागि चाहिने शान्ति, तिमीहरूको लागि चाहिने आनन्द, तिमीहरूको लागि चाहिने हरेक उन्नति पनि मैले यो शब्दबाट भइसक्यो भनेको शब्दलाई धन्यवाद गर्यो हुन सुरु गरिसकेको छ। यो सामर्थ, यो अधिकार, यो महिमा, यो आनन्द आज कसले टिठ्याएर दिनुभयो त? कसले दिनुभयो त? हाम्रा पिता परमेश्वरले दिनुभयो, दिनु भएन त? हामीले न धर्म बदल्नु परेको छ, न श्रृङ्गार बदल्नु परेको छ, न जात बदल्नु परेको छ। हिजोको जस्तो त्यो कठोर हृदयलाई बदलेपछि बदल्नु पनि भयो कसले? परमेश्वरले ढुङ्गा जस्तो हृदयलाई बदलेर मासु जस्तो नरम हृदय दिनुभयो। मैले चिने पिता, अब अरूले पनि चिन्नुपर्छ, मैले जाने अरूले पनि जान्नुपर्छ। हिजोको दिनमा के गर्नुहुन्थ्यो त? कुनै राम्रो ठाउँमा गएर आउनु भएको छ, केही उपचार पाउने ठाउँमा जानु भएको छ भने नबनाए कसैले भन्नु हुँदैन, तँलाई मात्रै खुसुक्क भनेको भन्नुहुन्थ्यो। तर आज त हामीलाई कस्तो लाग्छ, कोही पीडित देख्यौँ भने, कोही बाधामा परेको देख्यौँ भने, कोही रोगले पिल्सिएको देख्यौँ भने हाम्रो मन कस्तो रुन्छ। अनि मनले भन्ने गर्छ, मैले जानेको परमात्मा उहाँले पनि जान्नुभयो भने मैले पाएको खुसी उहाँले पनि पाउनुहुने थियो। हामीलाई यो मन, यो बुद्धि आज कसले दिनुभयो? परमात्माले, होइन? हिजोको दिनमा कस्तो मन थियो, मै खाउँ, मै लाउँ, सुख शैलमा मै बसौँ, मोज मजा पनि मै गरौँ, अरू चाहिँ सबै दलदलमा परुन्, जेसुकै होस्, यस्ता खालको भावना थियो। तर आज एक गाँस मिठो खाँदै गर्दा पनि र एक पल हामी खुसी हुँदै गर्दा पनि हामी के गर्छौँ? अरू कोही दुखी मान्छेलाई झलझल याद गर्छौँ। मैले पाएको शान्ति, मैले पाएको आनन्द सबैले पाउनु परमात्मा। यो मन कसले हालिदिनु भयो त? कसले हालिदिनु भयो त? परमपिता परमेश्वरले। ताली कम भएको होइन र? यस्तो सामर्थ्य ईश्वरको लागि हमेसा हरेक शब्दमा हामीले धन्यवाद गर्छौँ। त्यसको प्रतिफल परमात्माले हामीलाई प्रकट गरिरहनु भएको हुन्छ। वचन सुनिरहेको छौँ, काम प्रकट भइरहेको छ, होइन? एक दिन पोखरा केन्द्रमा पनि परमात्माको योजना, पुरै प्यारालाइसिस भएको व्यक्ति आउनु भएछ। 14 वर्ष अगाडिदेखिको प्यारालाइसिस भएको व्यक्ति आउनु भएको। जब परमात्माले वचन बोल्नुभयो, सुकेका नसा हड्डीहरू परमेश्वरका वचन सुन त पनि जीवित हुन सक्छस् भनेका ती वचनहरू सुनेपछि उहाँले मन बढाउनु भयो, त्यो शब्दलाई हृदयमा राख्नुभयो। वचन सुन्दा सुन्दै उहाँलाई अठ्याएर, उहाँलाई कमजोर बनाएर, उहाँलाई कब्जा गरेर उहाँको नसा हड्डी मारेर बसेको शैतान आत्मा निस्केर भाग्यो, थर काम्नु भयो। पछि के भयो त? छाङछुङ्ग भएर ताली बजाएर नाचेर परमेश्वरको महिमा गर्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले। त्यसै गरी वचन आएको छ नि, काम प्रकट भइसकेको हुन्छ। त्यसै गरी एक दिन के भएछ भन्दा, यो सुनिरहेको छौँ, योबाट हामीले फेरि पनि शिक्षा लिन मिल्छ। एउटा देशको राजा र मन्त्री साथसाथै हिँड्ने गर्नुहुन्थ्यो, होइन? अनि मन्त्री चाहिँ असाध्यै बुद्धिजीवी, परमात्मामा आशा राख्ने, सकारात्मक सोचमा अगाडि बढेको मन्त्री हुनुहुन्थ्यो। तब राजा र मन्त्री एक दिन जङ्गलमा शिकार गर्दै जाँदै गर्दाखेरि राजाको हात काटेछ र औँला छिनेछ। कसको त? राजाको औँला छिनेछ। राजाको औँला छिन्दै गर्दा अनि मन्त्रीले भन्नुभएछ कि यो त एकदमै राम्रो भयो, अनि हात मेरो काट्यो, मेरो औँला छिन्यो, रगत आइरहेको छ, मलाई यस्तो गाह्रो भइरहेको छ भनेर त्यसरी मन्त्रीले, के अरे राजाले मन्त्रीलाई भन्दै गर्दा मन्त्रीले भन्नुभएछ, यो त महाराजा असाध्यै राम्रो भयो भन्दाखेरि राजाले भन्नुभएछ, मलाई दुख्ने, मेरो औँला काटिने,
मलाई यस्तो समस्या आउने राम्रो भयो भन्ने यसलाई जेल चलान गरिदिनु पर्यो भनेर उहाँले के गर्नुभएछ, त्यो मन्त्रीलाई जेल चलान गरिदिनु भएछ। जेल चलान गरिसकेपछि राजा के गर्नुभयो, मन्त्रीलाई जेल चलान गर्नुभयो। फेरि के गर्नुभयो त, उहाँको त गन्तव्य के छ, शिकार गर्दै जङ्गलमा हिँडिरहनु भएको त। अनि जङ्गलमा हिँड्दै गर्दाखेरि जाँदै गर्दाखेरि चाहिँ जङ्गली मान्छेको गुफामा पुग्नु भएछ राजा, हैन। जङ्गली मान्छेको गुफामा पुगेपछि त्यो जङ्गली मान्छेले चाहिँ के गरिरहेछ, शरीरमा केही पनि दाग नलागेको, शरीरमा केही पनि खोट नभएको मान्छेलाई खानिरहेछ। कसले त, त्यो जङ्गलको मनुष्यले के गरिरहेछ, शरीरमा दाग धब्बा केही पनि खोट नभएको व्यक्तिलाई खाने रहेछ जङ्गलको मानिसले, हैन। तब त्यसरी खानी भइसकेपछि राजालाई त्यो जङ्गलको मान्छेले देख्यो, अब मेरो खुराक आयो, अब मेरो भोजन आयो भनेर एकदमै मक्ख परेर ढुक्क भएर ती जङ्गलका मान्छेहरू एक आपसमा कुराकानी गरेर सबै जमघट गरेर राजालाई के गर्न लागे, खानको लागि भनेर सुरु गर्दाखेरि कपडा खोलेर अब यसमा काहीँ दाग धब्बा या काहीँ खोट छ कि छैन त, काटेको कुनै दागहरू छ कि छैन त भनेर हेर्दै गर्दाखेरि राजाको के भएको थियो त, औँला काटिएको रहेछ, हैन। त्यो औँला काटिएको कारणले गर्दा अनि त्यो जङ्गलको मानिसले के भनेछ, म तँलाई खान्न, त आफ्नो घर जा, आफ्नो ठाउँमा जा भनेर जङ्गलको मानिसले उसलाई के गर्यो, राजालाई घर पठाइदियो, मतलब जा भनेर पठाइदियो। जा भनेर पठाएपछि अनि राजाले सोचेछन् कि मन्त्रीले त मलाई भनेको थियो तपाईको औँलो काट्यो एकदम राम्रो भयो भनेको थियो, मैले त्यसो भन्दाखेरि आज मेरो औँलो काट्यो एकदमै खुसी भएको छ, मेरो गर्दन काटिँदा पनि त यसले त के गर्नेछ, उत्सव मनाउने रहेछ। यस्तो मपट्टि नकारात्मक भाव भएको व्यक्तिलाई मैले मेरो साथमा लिएर हिँडेँ भने मेरो नोक्सान हुन्छ मैले सोचेको थिएँ। तर उसले बोलेको थियो जे भयो राम्रो भयो भनेको त आखिरी राम्रो पो भएको रहेछ, हैन। किनकि यदि मेरो यो हात काट्ने थिएन भने, यदि मेरो यो हात काटिएको थिएन भने मलाई यो जङ्गलको मानिसले आज एकदमै खुराक बनाउने रहेछ, जङ्गलको मानिसले मलाई नाश गर्ने रहेछ, मार्ने रहेछ, हैन। तर म आज घर जानभन्दा, दरबारमा जानभन्दा म त्यो मन्त्रीसँग गएर माफी माग्छु भनेर के गर्नुभएछ, मन्त्रीको साथमा जानुभएछ, हैन। कि एकदमै मन्त्रीलाई के गर्नुभएको थियो, जेल चलान गर्नुभएको थियो। मन्त्रीले जेल चलान हुँदै गर्दा पनि भनेको थियो कि जेल चलान हुँदै गर्दा पनि धन्यवाद ईश्वर, यो राम्रोको लागि भएको छ। कसले भनेको थियो त, मन्त्रीले भनेको थियो, हैन। त्यसो भन्दा पनि त जेलमा जाँदा पनि राम्रो भयो भने कस्तो रहेछ सोच्नु भएको थियो कसले, राजाले। तर के गर्यो त, फेरि राजा त्यो जेलमा जाँदै गर्दाखेरि अनि मन्त्रीलाई बोलाएर उहाँले माफी माग्नु भएछ। तपाईले जे हुन्छ राम्रोको लागि हुन्छ, यो पनि राम्रोको लागि भयो भन्नुभयो, भएको त आखिरी राम्रोकै लागि भयो। मेरो यति यो औँला छिन्ने थिएन भने गर्दन छिन्ने रहेछ, शरीर नाश हुने रहेछ, मलाई जङ्गलको मानिसले आज एकदमै आहारा बनाउने रहेछ। तिमीले मुखबाट निस्केको सबै शब्दहरू सकारात्मक शब्दको सकारात्मक काम हुँदो रहेछ, मलाई माफ गर, आजबाट जेलमा होइन मसँग हिँड तिमी भनेर उनले के गरे त, जेलबाट निकाल्दै गर्दाखेरि पनि अनि त्यो मन्त्रीले के भन्नुभयो त भन्दा, म जेल बस्दै गर्दा पनि परमात्मालाई धन्यवाद, किनकि म जेलमा हुन्थिनँ भने तपाईको साथ साथ हिँड्थेँ भने तपाईको त औँला काटिएको थियो, खोटी थियो, तपाईलाई वनको मान्छेले खाएन, तर मलाई खानी थियो, मलाई पनि खान्छ भनेर सुरक्षित तरिकाले मलाई जेलमा राखिएको रहेछ। मैले मेरो पिताको आराधना गरेँ, म कुनै मनुष्यको, त्यो जङ्गली मनुष्यको आहारा बन्न परेन। परमात्मा तपाईको वचनबाट चल्ने योग्यता दिनुभयो, परमात्मा धन्यवाद गरेर के गरे त, ती मन्त्री पनि के गरे, त्यो जेलबाट निस्के। तब राजा र मन्त्री के भए त, एक आपसमा मिलेर सकारात्मक शब्दलाई अङ्गीकार गर्दै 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 अगाडि बढ्ने योग्यता कसले दिनुभयो त, कसले दिनुभयो त, सृष्टिको महान अनुकारी परमात्माले दिनुभयो। त्यसै गरी आज हामी पनि भन्छौँ नि, हैन, क्यान्सर रोग लागे पनि धन्यवाद गर्नुहोस्, किनभने त्यो रोगको कारण सृष्टिको महान मालिकलाई चिन्न पायौँ, आज परमात्मालाई चिन्न पायौँ। आज यदि तपाईको अगाडि अझै पनि हालत रुकावट छ भने
त्यो हालत रुकावटको कारणले पनि तपाईँलाई अरू गवाई परमेश्वरले तयार पारिसक्नुभयो, तपाईँलाई निको पारिसक्नुभयो। अरू उन्नति आशीर्वाद कसले दिइसक्नुभयो त? हाम्रा सृष्टिका महान अनुकारी परमात्माले दिइसक्नु भएको छ। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, परमेश्वरमा विश्वास राख। साँचो कुरा म तिमीहरूलाई भन्छु, परमेश्वरमा विश्वास राख, जगतको मालिकमा विश्वास राख। मनुष्यमा विश्वास राख्छौ, मनुष्यले पाइपर्दा एक थरी बोल्नुहुन्छ, पाइ नपर्दा एक थरी बोल्नुहुन्छ। जसरी अघिको बाबाजीले उहाँलाई पाइपरेको थियो, उहाँलाई सुनको लालच थियो, सम्पत्तिको लालच थियो, सम्पत्ति दे, सुन दे, सम्पत्ति दे भन्नुभएको थियो। तर हाम्रो पिता परमेश्वरलाई कुनै लालच छैन। परमेश्वरले भन्नुभएको छ, तिमीले उद्धार पायो, सित्तैमा पायो, अरूलाई पनि सित्तैमा उद्धार देऊ बच्चा। आज यो सामर्थ कसले दिनुभयो त? यो महिमा कसले दिनुभयो त? हाम्रा पिता परमेश्वरले दिनुभयो। परमात्माले महिमित बनाउनु भयो कसलाई त? हामी सबैको लागि। त्यसैले कुनै पनि हालत छ, कुनै पनि रुकावट छ, कुनै समस्या छ, कुनै दलदलमा फसिरहनु भएको छ भने आजबाट तपाईँले यो शब्द बोल्ने गर्नुहोस्, परमात्मा म हालतमा छैन, म त शक्तिमा छु, म त सामर्थ्यमा छु, म कमजोर मान्छे होइन, म त शक्तिशाली मान्छे हो। परमात्मा समस्याभन्दा म माथि छु, तपाईँले मलाई उच्च राख्नु भएको छ। पिता धन्यवाद गर्छु, येशू मसीहको नाममा भन्नुभयो, समस्याबाट तपाईँलाई छुटकारा ईश्वरले दिइसक्नुभयो। जसरी मलाई एउटा गवाईको याद आयो, हाम्रो सविता बराल यहाँ अगाडि हुनुहुन्छ, मैले देखिरहेको छु होइन। उहाँले भन्नुभएको थियो, श्रीमान जापानमा हुनुहुन्छ होइन, जापानमा हुनुभएको, जापानमै जानको लागि ट्राई गरेको, कामै बनेन, निराश भएर घर आउनुभयो होइन। अनि उहाँको श्रीमान पनि जापानबाट के हुनुभयो, फेरि आउनुभयो नेपालमै। पछि उहाँले के गर्नुभयो, निराश भएर मैले ईश्वरमा आएर पाउँछु भनेको, मन दिएपछि पाउँछु भनेको, मलाई खोइ त भएको, म यति विश्वास गरेँ, यति अन्य भाषा गरेँ, परमात्मामा यति मन लगाएँ, आखिरी मलाई खोइ त भएको भन्ने उहाँमा कमजोरी मनले निराश भएर घर आउनुभयो। त्यस पछाडि परमात्माले वचनबाट सम्झाउनु भयो कि सविता, तपाईँको लागि योग्य काम छैन, तपाईँलाई थोरै सानो भएर के काम, तपाईँको लागि त ठुलो महिमा परमात्माले दिइसक्नु भएको छ। एउटा ढोका बन्द भयो भनेर चिन्ता नगर्नुहोस्, परमात्माले तपाईँको लागि लाखौँको गेट खुल्ला गर्नुभएको छ। ढोका बन्द भएर चिन्ता नगर्नु, एउटा ढोकाबाट एउटा रुममा जान सकिन्छ, तर गेट खुल्यो भने अनगिन्ती रुममा जान मिल्छ। तपाईँको लागि ठुलो गेट खुल्ला गर्दै हुनुहुन्छ परमात्माले, त्यसको लागि मन तयार गर्नु परमात्माले सम्झाउनु भयो। उहाँले के गर्नुभयो, डिबी भर्नु भएको थियो, अहिले डिबी भरेर पनि अमेरिका तत्कालै जाने योजनामा परमेश्वरले बनाउनु भयो। के ईश्वरमा असम्भव छ त? त्यसैले परमात्मा भन्नुहुन्छ, मेरो बच्चाहरू तिमीहरू जान्दछौ, मेरो महिमाको लागि तिमीहरूले गरेको परिश्रम मैले भेट्टै खेर जान दिन्न बच्चा। मेरो लागि गरेको विश्वास, मेरो लागि गरेको दिएको मन, मेरो लागि गरेको आदर, मेरो लागि गरेको सम्मान मैले एक सेकेन्ड पनि तिमीहरूको व्यर्थ खेर जान दिन्न बच्चा। मैले एक एक लेखेर राखेको छु, नडराऊ। एउटा ढोका बन्द भयो भनेर सर्वस्व सिद्धियो नभन, तिम्रो लागि त्यो योग्य थिएन, त्यहाँभन्दा ठुलो योग्यताको काम मैले गर्न चाहन्छु। तिमी यति माग्छौ, म यति दिन चाहन्छु बच्चा। तिम्रो सोच यति छ, मेरो सोच यति छ बच्चा। त्यसैले जसरी आकाश पृथ्वी भन्दा अल्को छ हैन, जसरी आकाश पृथ्वी भन्दा अल्को छ, त्यसै गरी तिमीहरूका चाल र तिमीहरूका विचार के मतलब तिमीहरूको विचार भन्दा मेरो विचार अल्को छ। जसरी परमेश्वरले भन्नुभएको छ, जसरी आकाश पृथ्वी भन्दा अल्को छ, त्यसै गरी मेरो चाल, मेरो विचार पनि तिमीहरूको चाल र तिमीहरूको विचार भन्दा अल्को छ। तिम्रो भविष्य कस्तो छ जान्दैनौ, तर भूत, वर्तमान र भविष्यलाई जान्ने तिम्रो परमात्मा साक्षात म तिम्रो आत्मामा छु। तिमी आफ्नो लागि के भलो हो तिमी जान्दैनौ। सबै मिठो खानेकुराले हामीलाई फाइदा गर्दैन, त्यसैले सबै हामीले सोचेको कुराले हामीलाई फाइदा नगर्न सक्छ। तर तपाईले के गर्नुस्, तपाईको सोचलाई हटाएर परमात्माको सोचलाई धारण गरेर मन बढाउनुहुन्छ।
परमात्माले के गरिसक्नुभयो आकाशीयको जीवन तपाईँलाई दिइसक्नु भएको छ परमात्माले बढाइसक्नु भएको छ उच्च जीवन र उच्च महिमा उच्च अधिकार परमात्माले के गरिसक्नु भएको छ दिइसक्नु भएको छ हामी त के गर्छौँ हमेशा अरूलाई दोष दिन्छौँ हाम्रो मन के छ हामीलाई संस्कार के दिनुभयो अरूलाई दोष दिने सोच हैन त्यसैले एक दिन के गरेछ एक व्यक्तिले डाक्टरको साथमा जानुभएछ मलाई उपचार चाहियो भन्दै जानुभएछ फेरि डाक्टरलाई भन्नुभएछ डाक्टरले भन्नुभएछ तपाईलाई कहाँ दुखेको छ दुखेको भाग देखाउनुस् भन्दा त जहाँ छोयो त्यहीँ दुखेछ हातमा छुए हात दुखेको छ टाउकोमा छुए टाउकोमा दुखेको छ पेटमा छुए पेटमा दुखेको छ मुटुमा छुए मुटुमा दुखेको छ ढाडमा छुए ढाडमा दुखेको छ दुखाइ नै दुखाइ छ अनि कस्तो मान्छे रहेछ जहाँ छोयो त्यहीँ दुखेको भन्छ तिम्रो उपचार सम्भव छैन भनिसकेपछि आखिरी दुखेको कहाँ रहेछ भन्दा औलामा दुखेको रहेछ मेन कहाँ दुखेको रहेछ त आफ्नो औलामा दुखेको रहेछ दुखेको औलाले जहाँ छोयो त्यहीँ दुख्यो त्यस्तै कमजोरी हामीमा थियो हामीले दोष दिन्थ्यौँ कसलाई अरूलाई दोष दिन्थ्यौँ हिजोको दिनमा तर आजबाट के गर्नुहोस् त भन्दा त अरूलाई दोष दिने होइन यो जगतमा गलत कोही पनि छैन कुनै मनुष्य पनि गलत छैन कतिले भन्ने गर्नुहुन्छ मेरो श्रीमान गलत कतिले भन्ने गर्नुहुन्छ मेरो श्रीमती गलत कतिले भन्ने गर्नुहुन्छ मेरो छोराछोरीले सुखै दिएनन् छोराछोरी गलत तर गलत कोही पनि छैन गलत को हो त गलत गराउने दुष्ट आत्मा हो त्यो गलत गराउने दुष्ट आत्मालाई आज तपाईँले के गरिसक्नुभयो पैताला मुनिको धुलो पारिसक्नुभयो परमात्माले तपाईँलाई ठुलो बनाइसक्नुभयो तपाईँलाई अधिकार र महिमाले ओतप्रोत बनाइसक्नुभयो तपाईँलाई बढाइसक्नु भएको छ कसले बढाउनु भएको छ त हजुर कसले त एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गरौँ हैन जसरी परमात्माले भन्नुहुन्छ बालकको जस्तो मन बनाऊ हैन बालकको मन कस्तो हुन्छ भने बालक हमेसा भूतकाललाई लिएर बितिसकेको समयलाई लिएर दुखी हुँदैन बालक के गर्छ कसैले दुखी बनाएको छ भने नि कुरा लाउन आउँछ अब त्योसँग नखेला है त्योसँग नबोला है अब त्यहाँ नजाऊ है हामी भन्छौँ नि भनेपछि के गर्छौँ ती बच्चाहरू के गर्छन् एकछिनपछि गएर त्यहीसँग मिलिभ्याएको हुन्छ किन उसले भूतकाललाई बिर्सिएको हुन्छ बितेको समयलाई बिर्सिएको हुन्छ वर्तमान समयमा रमाउन जानेको हुन्छ को त बालक त्यस्तै परमात्माले पनि हामीलाई भन्नुभएको छ भूतकालको समस्यालाई लिएर पनि दुखी नबन र भविष्यलाई लिएर पनि चिन्ता नगर यो वर्तमान समयमा खुसी मन गर भविष्य उज्जवल मैले बनाइसकेको छु सन्तान आनन्द गर मसँग माग मसँग खोज तिमी मेरा सृष्टि हौ तिमी मेरा रचना हौ तिमीलाई मैले रचे ईश्वर परमात्मालाई जात र धर्मको कुनै सरोकार छैन ईश्वर परमात्मालाई केवल परमेश्वरलाई प्रसन्न पार्न विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ किनकि जसले विश्वास गर्छ उसले नै परमेश्वर हुनुहुन्छ भन्ने पक्का प्रतिफल प्राप्त गर्नेछ कसले त विश्वास गर्नेहरूले त्यसैले परमात्मालाई के चाहिएको छ त भन्दा विश्वास केमा विश्वास अहिले शब्द आयो नि यो शब्द पिता तपाईले काम गरिसक्नुभयो विश्वास भनेको अदृश्य कुरा हो मनुष्यले बनाएको दबाई दृश्य कुरा हो त्यो दृश्य कुरा नाश भएर जान्छ तस्बिर नाश हुन्छ यो जगत नाश हुन्छ यो शरीर पनि नाश हुन्छ तर यो हृदयमा बस्ने यो आत्मा कहिल्यै पनि नाश हुँदैन त्यसैले ईश्वर परमात्मामाथि गरेको विश्वास पनि कहिल्यै नाश हुँदैन त्यसैले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ किनकि जो परमेश्वरको नजिक आउँछ उसले नै परमेश्वर हुनुहुन्छ भनेर पक्का के पाउँछ प्रतिफल पाउँछ र पक्का विश्वास गर्नुपर्छ विश्वास भनेको के हो देखिँदैन तर भइसक्यो भन्ने मन बनाउनुलाई विश्वास भनिन्छ आँखाको अगाडि त समस्या होला आँखाको अगाडि त बाधा होला रुकावट होला आँखाको अगाडि जे छ त्यही बोलेर बस्यौँ हिजोको दिनमा परमात्मालाई नचिनेको दिनमा तर आज ईश्वरलाई चिनिसकेपछि बोली सच्याउनु जीवन सच्याइसक्नुभयो कसले परमेश्वर पिताले होइन हिजोको दिनमा त घाउ भए घाउ छ रोग लागे रोग छ समस्या भए समस्या छ बाधा भए बाधा छ होइन एकदमै गरिब भए दुखी भए
धेरै ललन्ती गाउँदै हिँड्थ्यौँ। तर आज परमात्मा भन्नुहुन्छ अगाडि भइसकेको नहोला तर पनि मैले पाइसकेँ भनेर ढुक्क मन गर्यो भने तिम्रो लागि ग्यारेन्टी काम प्रकट मैले गरिसकेँ, पाइसकेँ पिता धन्यवाद। यसै गरी पाएको होइन त, होइन त? यहाँ इन्जेक्सन या केही चिज दिएको छ त छैन? यो पुरा जगत परमात्माले केबाट बनाउनु भयो? शब्दले बनाउनु भयो। अब पुरा उन्नति उद्धार र आकाशको उज्जवल जीवन पनि परमात्माले वचनबाट घोषणा गर्नुभयो। तपाईँले धन्यवाद गरेर ताली पिट्नुभयो, पिताले काम गरिसक्नुभयो। परमात्मामा यो सम्भव छ। त्यसैले सम्पूर्ण मनले परमात्मा भन्नुहुन्छ सम्पूर्ण मनले मसँग विश्वास राख। जसरी आधी दाना मकै रोपेर फलको आशा राख्नु, मकैको घोगाको आशा राख्नु हाम्रो मूर्खता होइन र? त्यस्तै हाम्रो विश्वास चुस्छ यता चुस्छ यता चुस्छ यता, हामी बाँडी बाँडी विश्वास गर्छौँ। तर आज के गर्नुहोस्, काहीँ पनि नबाड्नुहोस्, तपाईँको सबै विश्वास ईश्वरमा गर्नुहोस्, परमात्मामा गर्नुहोस्। तर सग्लो दाना तपाईँले जमिनमा रोप्नुभयो भने एउटा दानाबाट के हुन्छ त? अनगिन्ती दानाहरू उत्पादन हुन्छ। त्यसमा तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरले कार्य प्रकट गरिसक्नु भएको छ। आधी दाना रोप्यो भने के हुन्छ? कुहिएर जान्छ, नष्ट भएर जान्छ, उम्रिँदैन। त्यस्तै आधा अधुरा विश्वास गर्नुभयो भने तपाईँलाई समस्या होला। तर पुरा विश्वास गर्नुहोस्, परमात्माले पुरा कार्य गरिसक्नु भएको छ। त्यसैले परमात्माले भन्नुभएको छ ए बरालिएकाहरू, ए छिरोलिएकाहरू, ए भौतारिएकाहरू, गोठाला बिनाको भेडा जस्तै भएर असहाय भएर थाकेकाहरू मनिर आऊ र तिमीहरू विश्राम पाउनेछौ। तिमीले विश्राम र आराम पाउने ठाउँ बच्चा म हुँ। मसँग विश्वास गर्यौ भने उसको शब्दलाई विश्वास गर, आनन्दित भइसक्यो। जसरी मन्त्रीले के गरे, अगाडि त हालत थियो, अगाडि त काटिएको थियो, तर पनि उनले केस अंगीकार गरे त राम्रोको लागि भयो। के राम्रोको लागि भएन त? वचन पुरा भयो कि भएन त? ठिक भएको मान्छे हुँ म, धनी ईश्वरको धनी सन्तान हो, धनी पिताको सन्तान हुँ म, जगतै मेरो पिताको, म बसेको पृथ्वी पनि परमात्माले रच्नुभयो, पाइरहेको प्रकाश सूर्यको प्रकाश पनि मेरो पिताले रच्नुभयो। सूर्यलाई मान्नुभयो भन्दा सूर्यलाई रच्नेवालालाई मान्यो भने धेरै उद्धार हुन्छ। दुनियाँको मनुष्यले केमा सिकाउनु भयो? बनेको चिज वस्तुमा सिकाउनु भयो। तर हाम्रा गुरुले केमा सिकाउनु भयो त? चिज वस्तु नाश भएर जान्छ बच्चा। त्यसैले तिमीहरूले के गर, कहिल्यै नाश नहुने शक्तिशाली सामर्थ्य र अदृश्य ईश्वरमा विश्वास गर्यौ भने तिम्रो विश्वास नाश हुँदैन, तिम्रो विकास हुन्छ, तिम्रो वृद्धि हुन्छ, तिम्रो उन्नति हुन्छ। होइन भइसक्यो, धन्यवाद गर्यौँ, पुरा भइसक्यो। कसको द्वारा त? कसको द्वारा भयो त? परमेश्वरको द्वारा। त्यसैले कहिले कहिले आएको जीवनको धमिलोपनालाई देखेर आफ्नो गुणै त्यही हो नभन्नुहोस्। पानी एकछिन धमिलो हुन्छ, बाढी आउन छोडेपछि त्यो स्थिर बनेपछि पानी के हुन्छ? सङ्लो हुन्छ। त्यसै गरी हाम्रा जीवनमा आएका धमिलोपना पनि वचन खानुभयो, स्थिर रहनुभयो, धैर्य गर्नुभयो, आनन्दित रहनुभयो। परमात्मा पिताले सङ्लो आनन्दित बनाइसक्नु भएको छ। सङ्लो पानीमा तपाईँले आफ्नो रूप देख्न पाउनुहुन्छ। जसरी सिसा फोहोर भयो भने तपाईँ के गर्नुहुन्छ? पुस्नुहुन्छ। पुसेपछि त्यो ऐनाले हाम्रो चेहरा, हाम्रो अनुहारलाई के गर्छ? एकदमै जस्तो छ त्यस्तै देखाइदिन्छ। तर हृदयलाई हामीले साफ गर्यौँ भने हृदयमा हुनुहुने अन्तर्यामी परमात्मालाई हामीले छर्लङ्ग देख्न पाउँछौँ। परमेश्वरले हामीलाई यो महिमा दिनुभएको हुन्छ। त्यसैले होइन, परमात्माले त्यसैले भन्नुभएको छ मसँग विश्वास राख, मसँग मन देऊ, मसँग माग, समस्यालाई नहेर महिमालाई हेर, अरू आनन्द उत्साहित मैले दिइसकेको छु। त्यसैले गुरुले भन्नुभएको छ नि, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। हामी जीवित भयो के द्वारा? कसको कारणले त? वचनको कारणले। यदि वचन हुन्थेन भने कति हामी मरिसक्थ्यौँ होला, कति हामी चितामा पुगिसक्थ्यौँ। परमात्माले भन्नुभएको छ मैले आयु पनि थपिदिन्छु, यसले तिमीहरूको दीर्घ आयु बनाउनेछ र तिम्रो नसा हड्डीलाई पोषण र ताकत दिनेछ। केले? परमेश्वरको मुखबाट निस्केको हरेक शब्दले पोषण, ताकत, हिम्मत र
बनाइसक्नु भयो कसले त सृष्टिका महान अनुकारी परमपिता परमेश्वरले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा आजको महिमाको सञ्चालक द्वय परमात्माको आत्मिक सन्तानहरूमा पनि आशीर्वाद मिलिरहोस् र विभिन्न स्थानबाट दुःख कष्ट नभनी परमात्मामा मन दिएर उत्साहित भएर आउनुभएका यहाँहरू सम्पूर्णमा पनि आशीर्वाद मिलोस् र हिजोको मौसम कस्तो थियो आजको मौसम कस्तो छ गवाई यही होइन हजुर होइन त हिजोको मौसम कस्तो थियो 2 बजेतिर गाडङ्ग गुडुङ गरेर हावा र हुरी पानी परेर यस्तो धेरै मौसम बिग्रेको थियो बिहानै उठेर ईश्वरलाई माग्यौँ परमात्मा मौसम पनि सही बनाउनुहोस् है मौसम कसले रचेको परमेश्वरले हाम्रो पिताको हातमा डाडु पुन्याउँछ हामी सन्तानलाई के को दुःख होइन त हजुर होइन त हामी त सन्तान हौ मौसमलाई पनि बदल्नु भयो आजको मौसम हेर्नुहोस् त कति राम्रो मौसम त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै परमेश्वरको वचनले सबको दिलमा सबको दिमागमा घरमा परिवारमा अन्न अनाजमा बिजनेस व्यापारमा शरीरमा रोग छ भने पनि हटिसक्यो सारा महिमाले परमेश्वरले ओतप्रोत बनाएर आशिषित बनाइसक्नु भयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु उजेल हुन चाहन्छु ईश्वर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा हाम्रै हो तराई धनी गरी कोही छैन पराई शक्तिले छायो आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो हाम्रै हो तराई धनी गरी कोही छैन पराई शक्तिले छायो आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो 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 सबैलाई समेट्दै सच्चाइ आयो अझै ल्यायो ईश्वर हामीलाई चुनेर रुँदैछ रे भनेको सुनेर शक्तिले छायो आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो हामीलाई सुनेर रुँदैछ रे भनेको सुनेर शक्तिले छायो आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो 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 सबैलाई समेट्दै सच्चाइ आयो अझै पछाडि उत्साहित रहनुहोस् है धेरै लड्यौँ जाति र धर्मलाई कसले बुझ्यो दुखीको मर्मलाई शक्तिले छायो सबैलाई समेट्दै
समीर सर हाम्रो रविन्द्र सरले अलिक छिटो गाउनु भन्नुभएको छ मलाई अलिक ढिलो अलिक छिटो नाच्नु पऱ्यो भन्नुभएको छ म छिटो गाउनु थालेँ स्वर त बेसी राम्रो हो नि मेरो नि कति तड्फ्यौँ कति मन रेटियो कति मन रेटियो बोझबी साउने चौतारी भेटियो आयो हो आयो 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 सबैलाई समेट्दै सच्चाइ आयो अझै है अझै उभिनुहोस् दोस्रो सैतानलाई दबाउनुहोस् सत्य बोल्दा मरिन्छ भने मरिन्छ भने प्राणमा दिनेछौ त्यो भने शान्तिले छायो आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो मरिन्छ भने मरिन्छ भने प्राणमा दिनेछ त्यो भने शान्तिले छायो आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो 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 सबैलाई समेट्दै सच्चाइ आयो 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 सबैलाई समेट्दै सच्चाइ आयो हो कि होइन सच्चाइ बाहेक अन्त मन मोडिन्न मोडिन्छ त हजुर अन्त मन मोडिन्न घाँटीबाट सच्चाइलाई छोडिन्न साथीले चाहियो सबैलाई समेट्दै सच्चाइ आयो अन्त मन मोडिन्न अन्त मन मोडिन्न सच्चाइलाई छोडिन्न सच्चाइ आयो सबैलाई समेट्दै सच्चाइ आयो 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 सबैलाई समेट्दै सच्चाइ आयो अझै रमाउनुहोस् है सैतान आत्मालाई अझै दबाउनुहोस् जति साइड त्यति नै धेरै सैतान आत्मा जप्नेछ महिमामै रमाउने मन छ रमाउने मन छ जहिलेसम्म यो प्राण रहन्छ साथीले चाहियो आयो सबैलाई समेट्दै सच्चाइ आयो रमाउने मन छ जहिलेसम्म यो प्राण रहन्छ साथीले चाहियो आयो आयो सबैलाई समेट्दै सच्चाइ आयो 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 सबैलाई समेट्दै सच्चाइ आयो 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 सबैलाई समेट्दै
सर्वशक्तिमान पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु बुद्धा म शिशुको नाममा एकमुष्ट म सम्मान गर्न चाहे। पोखरा प्रकाश सर, कपिल रविन्द्र सर, सन्तोषी म्याडम, सुशीला म्याडम, ठाउँ ठाउँबाट आउनुभएका जति पनि अगुवाहरू, निरञ्जनहरू, जति पनि ठाउँ ठाउँबाट आउनुभएका लिडरजनहरूले सम्पूर्णलाई म एकमुष्ट नम्र नमन गर्न चाहन्छु। धन्यवाद। अन्तिम प्रार्थनाको लागि आज मलाई चुन्नुभयो, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शिशुको नाममा। अन्तिम प्रार्थनासम्म एकचोटि बस्दिनु भयो, धेरै राम्रो हुन्थ्यो होला, बस्दिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शिशुको नाममा। म अन्तिम प्रार्थना गर्न चाहन्छु। अन्तिम प्रार्थनाको लागि सर्वशक्तिमान पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता म शिशुको नाममा। यो अन्तिम प्रार्थनाको लागि मलाई चुन्नुभयो, म अन्तिम प्रार्थना गर्न चाहन्छु। हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता म शिशुको नाममा। हे ईश्वर, हे पिता, यो जग्गा चारैतिर चारै दिशा जति पनि हुनुहुन्छ, चारैतिर चारै दिशा सम्पूर्ण ठाउँमा गरिदिनु होला। हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिशुको नाममा। जति पनि आज ठाउँ ठाउँबाट आउनुभएका जति पनि हजुरका पवित्र सन्तानहरू जसरी आउनुभएको छ त्यसै गरी जाने घर घरमा पुर्याइदिनु भयो भन्दै म चाहन्छु। हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता म शिशुको नाममा। ईश्वर, हे पिता, हजुरलाई आजको दिनमा वार्षिक उत्सव, भक्तपुरको वार्षिक उत्सवमा धेरै उत्साहित गरिदिनु भयो, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु पिता म शिशुको नाममा। आज जति पनि हजुरको पवित्र सन्तानहरू आउनुभएको छ सम्पूर्णलाई हजुरले भलो चङ्गा गरिदिनु सक्नुभयो भनेर ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शिशुको नाममा। सर्वशक्तिमान पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिशुको नाममा। त्यसै गरी आज जति पनि आज भयो, भजन खस प्रार्थना भयो, भजन भयो, गवाई भयो, वचनहरू भयो, अन्तिम दान प्रार्थना भयो, अन्तिम प्रार्थना भयो, हजुरको द्वारबाट भयो, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिशुको नाममा। मागु त के मागु पिता, माग्नु भन अगाडि आशीर्वाद दिइसक्नु भयो तैपनि माग्छु पिता। ईश्वर, हे पिता, आज जति पनि यो भक्तपुरको शाखामा वार्षिक उत्सवका आउनुभएका सम्पूर्ण पवित्र सन्तानहरूलाई सुरक्षा गरिसक्नुभयो भन्दै माग्छु। एक पुत्र जीवी पुत्र माग्छु। सबैले भन्नुहोस् आमेन। उद्धार गर्नुभयो। दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो। अज्ञानी थियौँ, अनजान थियौँ, बुद्धि भर्नुभयो। अज्ञानी थियौँ, अनजान थियौँ, बुद्धि भर्नुभयो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो। म सच्चाइ आएको ईश्वर चिन्ह हो। परमेश्वरको महिमा देखेको कहाँ छ र सत्यले घुँडा टेकेको। कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म
सचेत रहनु भन्नु भाषा परमेश्वरले सचेत रहनु निन्दा आए मलाई सुम्प तिमीले सहनु निन्दा आए मलाई सुम्प तिमीले सहनु सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा सच्चाइ आए शान्ति पाए सत्य जानियो सच्चाइ आए शान्ति पाए सत्य जानियो म सच्चाइ आएको ईश्वर चिन्ह हो म सच्चाइ आएको ईश्वर चिन्ह हो परमेश्वरको महिमामा शुद्ध रहोस् भावना परमेश्वरको महिमामा शुद्ध रहोस् भावना जगतभरि शान्ति आओस् हाम्रो कामना जगतभरि शान्ति आओस् हाम्रो कामना सच्चाइ आए शान्ति पाए सत्य जानियो